शनिबारको दिन बिहान अलि उठ्न ढिलो भयो ट्याक्क उठेर चाहिँ बाइक साइक तल झारेर मर्निङ वाक जाउँ भनेको खुट्टा जुत्ता तसारे बाइकै लडिदिएर क्या ड्याम भिडियो बनाएन नि त्यो लडेको बाइकै लडिदिएर क्या साइकल यो बाइकले पनि कहिलेकाहीँ यस्तो चकमा दिन्छ कि थाहै हुँदैन क्या बाइक उहाँको एक जस्तै हुनुहुन्थ्यो साला कुदाउँदा चाहिँ नलड्ने डोर्याउँदा चाहिँ झार्दा त्यो चिप्लेटीबाट झारेको चिप्लेर लडिदिएर क्या चिप्लेटीबाट झाऱ्यो भने चिप्लिँदैन भनेर सोच्नु होला चिप्लेटी भनेको बाइक चढाउने यस्तो घरमा उकालो जस्तो हुन्छ नि हो अरू चढेकै झारेको झारिदिन्थ्यो होला हो म त चढेर झार्छु बाइक अरू कुरा त्यस्तै हो अब आजको हाम्रो डेस्टिनेसन भनेको यहाँ मूलपानी क्रिकेट ग्राउन्ड हो हामी त्यहाँ जाने भनेर निस्केका छौँ अब हेरौँ कहाँसम्म पुग्छौँ बाटो धेरै अल्मलिने जस्तो छ त्यहाँ मैले हिजो गुगल म्यापमा हेरेको थिएँ हामी निक्लिन त निस्केका छौँ पुगिन्छ नपुगे फर्क्यौँ नपुगे पनि पुगिन्छ साथी हो हिँडिसकेपछि कुरा त्यही हो आज ल गाइज ल हामी फाइनली डेस्टिनेसनमा आइसकेका छौँ यहाँ हेर्नुहोस् यसरी होइन कि यसरी बनाउनु न राइनो एन्ड नेपाल ल अब तपाईँहरूलाई पनि यहाँ आउनु मन लागि आउनुहोस् यसो यो काँडाघारी एरियामा हुनुहुन्छ गोठारातिर हुनुहुन्छ भने बिहान बिहान मर्निङ वाक आउनुहोस् तपाईँको दिन राम्रो हुन्छ यो मर्निङ वाक भन्ने चिज चाहिँ हामीले राम्रो होस् नहोस् तर हामीलाई चाहिँ यस्तै टाइममा भेट्नुभयो भने राम्रो बनाइदिन्छ होइन बिहानको टाइममा भेट्नुभयो भने स्पेसली केटी मान्छेहरू राम्ररी हिँड्नुहोस् आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस् बाटोतिर यतातिर आउनुहोस् हामी पनि देखेर एकछिन रमाउँछौँ कट लास्टको लाइन कट हामीहरू किन रमाउने अर्कोले हामी आफ्नो रमाउनु मान्छे साथीहरू हाम्रो फेरि डिसिजन अझै बढ्दैछ आज हामी धेरै ठुलै कुरा गर्न आँट्दैछौँ अब फेरि धेरै खासै ठुलो त होइन यो उहाँको लागि चाहिँ ठुलो हुनसक्छ म त यस्तो हिँडिरहेको हुन्छु अब यहाँ क्रिकेट ग्राउन्ड छ टक्क लाएर हेर्नुहोस् कस्तो राम्रो छ हामी अब जान्छौँ बौद्ध यहाँबाट लगभग अझै 3-4 किलोमिटर जति छ अब ट्याक्क लाएर बौद्ध पुगेपछि हामीलाई घर पुग्नलाई लगभग अझै 2 घन्टा जति लाग्छ आज हाम्रो मर्निङ वाक धेरै हुन्छ त्यही माथि मेरो बडी वेट नबढिरहेको बेला हाम्रो सरको बोसो घटाउनको लागि म साथी आइदिन्छु किनभने वी सपोर्ट खराइको जस्तो दाँत छैन मेरो राम्रै छ यहाँ हेर्नुहोस् यो अलिकति 24को दागले चाहिँ अलिअलि अनुहार बिगार्दैछ मेरो कन्टेन्टबाट नभड्की यो ओभरअल तेरो अनुहारको तारिफ भइरहेको त त्यो त मान्छेले तेरो समर्थकले गरिहाल्छ अब हामी बौद्धतर्फ लाग्छौँ अब धेरै डिस्ट्र्याक्ट नभइकन सरासर हामी हिँड्छौँ है त ल मूलपानीको बजारमा गाडी हजार हामीलाई माछाला यार अलिक टाइमिङ मिलेन यार गाडी धेरै कुद्न थाल्छ शनिबार आफ्नो डिसिजन मान्छेहरूले कहिलेकाहीँ आफूले बोलेको शब्दमा मान्छेहरू सकान दिनुहोस् क्या गाइज वेलकम टु द रिपेस खतिवटा ब्लग यस दिस इज अब उल्टो गरी देखाउँदा चाहिँ यो चोकको नाम हजुरहरूले पत्ता लगाउनुहोस् होइन हामी कमेन्टमा राखिदिन्छौँ हामी बौद्धतिर जाने भनेर सोचेको छौँ हामीले डिसिजन यसरी चेन्ज गऱ्यौँ र हामी यतातिर आयौँ अब हामी घरतर्फ लाग्छौँ लगभग 7 जति बजिसक्यो होला अब हामी घर जान्छौँ त्यसपछि तपाईँहरूलाई फेरि पनि अर्को शनिबार चाहिँ हामी कहाँ जान्छौँ बौद्ध जान्छौँ ल अब हामी घरतर्फ लाग्छौँ यो चोकको नाम चाहिँ जसले कमेन्ट गर्छ उल्टो पारेर सुल्टो पारेर होइन उसलाई चाहिँ 20 रुपियाँको रिचार्ज फ्री ल एकछिन अनि फर्स्ट कमेन्ट गर्नु तपाईँहरू पनि सुतेर नबस्नुहोस् उठ्नुहोस् बिहानै कुद्न जानुहोस् मर्निङ वाक जानुहोस् आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस् भन्दै आजको यो भिडियो हामी यहीँ अन्तिम समाप्त गर्दछौँ कृपया लाइक गर्नु होला कमेन्ट गर्नु होला सब्सक्राइब पनि गर्नु होला म त माथि भन्नाले हाइट बढाउनु तपाईँहरूलाई टिप्स दिन्छु उहाँको हेर्नुहोस् मसँग हिँड्दा उहाँको हाइट पनि बढ्न थाल्छ ओहो के भइदियो अब पनि मान्छे त अग्लै हो यो अलि अग्लो भएर जस्तो देखेको आजको लागि यति नै त यति धेरै मानिसका यति धेरै आँखाहरू मलाई भने तिम्रै आँखा रोजु लाग्छ
खोजौँ खोजौँ लाग्छ ठुकु हाय। ठुकु